लाइक गाइस स्टार्ट गर्दै मैले This is मान्छे पुरै ठिस है खतरा हानेर मैले त्यो प्रोसेस नै बुझ्न केटा केडी हो के छ केटा केडी हो यति सुनिनु के भन्नु मैले फेरि हेलो के छ केटाकेटी हेलो नमस्ते दाजुभाइ मान्छे पुरै ठिस है आजको दुईटा के हुँदैछ यार अरे गाइस नेपाली के छ नेपाली साथी के छ साथी के छ मदन नै बिग फ्यान मदन नै बिग फ्यान तर्फे मदन नै बिग फ्यान तर्फे मदन नै कसैलाई फ्री किल चाहियो भने कहाँ आउनु भन है भिकन्डी खाते तेरो पाउ नवीन दाइ 10 रुपैयाँको भन्नु न नेपाली के मुजी रहेछ म ए अरे अरे नेपाली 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 10 रुपैयाँमा दुईटा नेपाली मुख छोड्नेलाई 5 रुपैयाँमा पाउँछ है केटा मुख छोड्ने नेपालीलाई 5 रुपैयाँमा चिन्ता अरे नेपाली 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 हारा है नेपाली मैले हो क्या मलाई 48 किल कसरी हान्नु केटा हो कुत्ता नबर हाने नि सही हुन्छ होला ओके ब्रो चुप खलासी ला ब्रो भन्छ ब्रो खलासी रे जिन्दगी भर पनि कराउँदै बसिन्छ नि बाबु है अयो थला बस्न ले फेरि किन मलाई खेल्न अप्ठ्यारो हो क्या ल त ल जानी है टुल्न जाने हो के राइट में एक स्क्वाड आया है यहाँ पे को जाने सुनो राइट में एक स्क्वाड आया राइटमा एक स्क्वायर ए दे दे ए चोरहरूलाई दुबे हाल्नुहुन्छ मेरो दाइ हो वाच नि अनफलो गरेर त यता हिँड्नु त्यो र माया खादिहरु त सिधै यहाँ आउनु खोज्ने आइज आइज मेरो दाइ फर्किन्छ हावामै झार्दिम भनेको गनै दिन्न बे कहिले माया झरी भेट्नु नि ल्यान्ड मार्क द vehicle यिनीहरु मुनि झरेको र तेरो अगाडि नजाऊ एलिस मेरे अगाडि watch out के हो यहाँ सुते हो दाइ watch out आना चला ना बिचमा छ गयो एलिस पछाडि हेर गयो एकजना नाइस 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 कटे गयो तिनीहरु अर्को पछाडीको हल है डाकुवाला छ यिनीहरू अगाडि छ mark the location त्यो यमफनहरुले त्यो डाकुवालाहरु मार्यो कडा ढुक्कै चिकन तलै बनाउन है माफ गरे उता नि हेरे एकटा एकटा यहाँ यताबाट आए कताबाट काइर एलिस यता watch राख्यो out त्यहाँ हेरे तिमीहरु हेरे उता घर गाडी है लिएर नि ये नॉज क्या है उ आ रही त विकेट खायो त्यो नि लाउने त्यो जस्तो कप लाउने पछाडि बढाए माफ गर्नु न भाइ ताको उ वहाँ पर ग mark the location on my way पछाडिको हेर पछाडिको हेर नाइस नक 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 mark the और ये लो क्या माइला
साइडमा थिए लास्ट वन छ सुनिल त्यहाँ लास्ट वन मेरो क्लिक गरेको सुन के गर्छ केटाहरु लास्टमा जोनबाट आउँदै खै हेर त Watch काइरो out. ओपनमा आउँदै छ तिनीहरु जोनले नक भयो काइरो देखाइनौ नक छ त्यहाँ नक गयो। मेरो ग्लिच भएर कता? देख्यो यार त्यहाँ दुईजना छ अगाडि नुन ब्याग अगाडि दुईजना एउटा ओइ नक नाइस हामी पुस पुस सिंगल ह वदिम वदिम न ओइ पुस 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 कारको पछाडिबाट आयो यहाँ Are you comedy me? ओए दामी। लास्ट वन कडा मेरो अगाडि टुकुटुको चिल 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 रिक्स नलियो पहिला नेट आयो काइरो लेफ्टमा Watch out. लेफ्टमा नेट आयो एकैछिनै चिल है केटा है ल पहिलिङ गर्छ है 7 सेकेन्ड है प्योर चिकन है 3/4 Smoke, हो smoke. कहेला स्मोक ब्रो जोन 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 केटा जोन स्मोक हान है म अगाडि गएर हेरिदिन्छु हेर्न हान्नु है उसको चिलमा हेला नि रिच आउनु रिचमा आउँदा चिकन छ गेम ओ मा कसम यही तल पदावटी हो Watch out. है बक सुनि पको छोड दे ओ रुख पछाडि छ के रुख पछाडि छैन भाइ तल रिच मुनि होला भयो ग्रेन्ड एउटा घुम्ने गरन ए चिकन म्याम